यसीको च्याप्टर 1 बाट रहेको छ, जुन चाहिँ इङ्ग्लिस मिडियमको विद्यार्थीहरूको लागि अति नै हेल्पफुल रहेको छ। लेट नगरिकन अब क्वेसन नम्बर 1 तिर जान्छौँ हामी। चुज द करेक्ट अप्सन फर द फ्लोइङ अफ क्वेसन। तल दिएको अप्सनबाट हामीलाई एउटा करेक्ट एन्सर जुन रहेको छ जसलाई चुज्नुपर्ने छ। हेरौँ त यसको क्वेसन नम्बर 1 मा के भनेको छ, व्हिच अफ द फ्लोइङ इज अ फन्डामेन्टल युनिट। यसको सही उत्तर हुन्छ किलोग्राम, 3 नम्बर अप्सन। त्यस्तै बी नम्बरतिर जान्छौँ, व्हिच अफ द फ्लोइङ फिजिकल क्वान्टिटी हेज द युनिट मिटर पर सेकेन्ड। भेलोसिटी हुन्छ यसको उत्तर। त्यस्तै व्हिच अफ द फ्लोइङ इज अ डेरिभेट युनिट। जसको सही उत्तर हुन्छ 3 नम्बर जुल। व्हिच अफ द फ्लोइङ युनिट डिनोट न्युटन। न्युटनलाई कुन युनिटले डिनोट गरिन्छ भन्दाखेरि यसको सही उत्तर हुन्छ 2 नम्बर। 1 नम्बर यसको उत्तर 1 नम्बर किलोग्राम मिटर पर सेकेन्ड यसको ल ओके। क्वेसन नम्बर 2 मा के भनेको छ भन्दाखेरि गिभ रिजन दिनुपर्ने छ हामीलाई। ल ए नम्बर, जुल इज द डेराइभेड युनिट अफ वर्क। यसको आन्सर हुन्छ जुल इज द डेराइभेड युनिट अफ वर्क बिकज वर्क इज डिफाइन्ड एज द प्रोडक्ट अफ फोर्स एन्ड डिस्प्लेसमेन्ट एन्ड द युनिट अफ फोर्स इज न्युटन एन्ड द युनिट अफ डिस्प्लेसमेन्ट इज मिटर। The product of Newton and meter give us the unit of work which is joule. त्यस्तै बी नम्बरतिर जान्छौँ हामी। Some variables should be controlled while performing as experiment. यसको उत्तर तपाईहरु हेर्न सक्नुहुन्छ। तपाईहरु आफ्नो आफै पढ्नु होला र लेख्नु होला र बुझ्नु होला है त। ओके। सी नम्बर, v बराबर ut। v बराबर ut लाई हामीले के भन्छ, इज नट अ भ्यालिड रिलेसन छ भन्दाखेरि यसको एन्सर हुन्छ v बराबर ut इज नट अ भ्यालिड रिलेसन बिकज इट इज मिसिङ द नेसेसरी मैथमेटिकल ऑपरेटर। द इक्वल साइन इज कमनली यूज्ड टू इंडिकेट इक्वालिटी और असाइनमेंट ऑफ अ वैल्यू but in this case it seems that a mathematical operation is intended if the relation is meant to represent an equation for velocity in terms of initial velocity, time and some operation such as addition or multiplication. The appropriate mathematical symbol needs to used v बराबर u plus at or v बराबर u into t। त्यस्तै डिफरेन्स बिट्विन गर्नुपर्ने छ। ल डिफरेन्स बिट्विन गर्नुपर्ने छ हामीलाई। हेरौँ त यहाँ इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबल। सरी, यहाँ डिपेन्डेन्ट हुन्छ, यहाँ इन्डिपेन्डेन्ट हुन्छ। तपाईहरु के भन्छ, यसलाई दुईटा खण्ड बनाउने, यहाँबाट तल झार्ने एउटा खण्ड कलम अनि यहाँबाट रो एउटा तान्ने अनि दुईटा खण्ड बनाउने र एउटा यो इन्डिपेन्डेन्ट भेरिएबल अन्तर्गत यो 4वटा पोइन्ट लेख्नु होला र इन्डिपेन्डेन्ट भेरिएबल अन्तर्गत यो 4वटा पोइन्ट लेख्नु होला। यसको डिफरेन्स यही हुन्छ भनेर तपाईहरु बुझ्नु होला। त्यस्तै फन्डामेन्टल युनिट र डेरिभेट युनिट भन्दाखेरि जसको त्यस्तै फरक लेख्नु होला। यसको पनि 4वटा पोइन्ट रहेको छ, तपाईहरु बुझ्नु होला र पढ्नु होला। यहाँ हेर्नुहोस् 4वटा पोइन्ट यसको पनि रहेको छ, 4वटा पोइन्ट यसको पनि रहेको छ, 1 2 अनि यो 3 अनि यो 4, 4वटा पोइन्ट रहेको छ। तपाईहरु मज्जाले हेरेर मज्जाले पढ्न सक्नुहुन्छ। ल अर्को क्वेशनतिर जान्छौँ हामी। क्वेशन नम्बर 4 तिर जान्छौँ हामी। एन्सर द फलोइङ क्वेशन। व्हाट इज अ युनिट। युनिट भनेको के हो त, इकाइ भनेको के हो त। अ युनिट इज अ स्ट्यान्डर्डाइज्ड मेजरमेन्ट दैट इज यूज्ड टू क्वान्टिफाई एज अ फिजिकल क्वान्टिटी। इट प्रोवाइड्स अ रेफरेन्स फर कम्पेयरिङ एन्ड एक्सप्रेसिङ मेजरमेन्ट इन अ कन्स्टेन्ट्स। फेरि त्यस्तै and universally understood manner, units are typically defined based on agreed upon standards and convention. त्यस्तै बी नम्बर क्वेशनमा राइट द SI unit of mass, temperature, energy and density. The SI unit international system भन्छ, international system of unit, SI unit को फुल फर्म। त्यस्तै for the given physical quantities are तल दिएको छ।
मासको किलोग्राम हुन्छ, टेम्परेचरको केल्भिन हुन्छ, फेरि यहाँ के भन्छ इनर्जीको जुल, डेन्सिटीको किलोग्राम पर क्युबिक मिटर भनौँ, किलोग्राम प्रति मिटर क्युब। त्यस्तै हाउ इज द भ्यालिडिटी अफ एन इक्वेसन चेक्ड विथ एन इक्जाम्पल। यसको एन्सर हुन्छ द भ्यालिडिटी अफ एन इक्वेसन इज चेक्ड बाई इन्स्योरिङ द्याट द युनिट्स अन बोथ साइड of the equation are consistent and compatible. The units of each terms in the equation must match on both sides. One common approach is to analyze the dimension and units of each variable involved in the equation. Example, इसको example है वाला. Let's consider the equation for velocity v बराबर d by t, where v बराबर represent velocity and d represent distance and t represent time. To check the validity of this equation, we analyze the unit of v बराबर फिर unit of d by unit of time. त्यस्तै the unit of velocity is typically meter per second, the unit of distance is meter, and the unit of time is second. Therefore the unit of on both sides of the equation are consistent and equation is valid. त्यस्तै डी नम्बरमा mention the fundamental unit involved in the unit of force. के भन्छ pressure. The unit of pressure involves the fundamental unit of a force and area. Therefore the fundamental units involved in the unit of pressure P are force F equal kilogram meter second. त्यस्तै area meter. Niva claimed that an alternative formula for power is P equal to mv and the formula of pressure P equal to mv by A. Here is check the validity of given formula by the analysis of units. तपाईहरु हेर्न सक्नुहुन्छ। ल बिस्तारै माथितिर लग्छु, तपाई हेर्नु होला। हेरिसकेपछि यहाँ हेर्दै जानु होला, लेख्दै जानु होला। त्यस्तै अब जी तिर जान्छौँ हामी। डिस्क्राइब द independent variable and controlled variable with the suitable example for each. ल independent variable को बारेमा लेख्छौँ हामी। The independent variable is the variable that is intentionally manipulated or changed by the experimenter. Experimental हुन्छ। It is the presumed cause or input in a study. त्यस्तै डिपेन्डेन्ट भेरिएबल तपाईँ हेर्नु होला। त्यस्तै कन्ट्रोल भेरिएबल हेर्दै बस्नु होला। यहाँसम्म रहेको छ। त्यस्तै यहाँसम्म सर पढ्नु होला अनि लेख्नु होला, बुझ्नु होला है त। ओके, म लग्छु। अब अर्को क्वेशनतिर लग्छु। क्वेशन नम्बर आईमा चाँदनी वान टू इन्भेस्टिगेसन द इफेक्ट अफ सब्सटेन्स मिक्स्ड विथ द सोल अफ प्लान्ट ग्रोथ. She decided to mix lime urea fertilizer. हेर्नु होला। यस्तै यसको क्वेशन धेरै लामो छ के। यसको एन्सरतिर जान्छौँ हामी। चाँदनी एक्सपेरिमेन्टल डिपेन्डेन्ट भेरिएबल हेर्न सक्नुहुन्छ। यसको हेर्न सक्नुहुन्छ। ल अर्को क्वेशनतिर जान्छौँ। वाइ डिड चाँदनी युज 3 पोर्ट्स फर इच एक्सपेरिमेन्ट। यसको एन्सर यहाँ हेर्न सक्नुहुन्छ है त। हेरौ जे नम्बर सुबोध 1 2। यसको पनि धेरै लामो क्वेशन रहेको छ, तपाईहरु पढ्नु होला। यसको एन्सर म भनिदिन्छु। इन्डिपेन्डेन्ट भेरिएबल द कलर अफ द इनेमल कोटिङ अन द कोनिकल फ्लास्क ब्ल्याक व्हाइट ग्रीन रेड. सुबोध intentionally changed the color of the flask coating to observe its effect on heat detection. त्यस्तै डिपेन्डेन्ट भेरिएबलमा द टेम्परेचर अफ द वाटर इन इच फ्लास्क. सुबोध मेजर द टेम्परेचर अफ द वाटर इज इन इच फ्लास्क युजिङ अ थर्मामिटर एन्ड रेकर्ड्स द रिडिङ एज एन इन्डिकेसन अफ द हिट रिटेन्सन. कन्ट्रोल भेरिएबलको हेर्नु होला तपाईहरु। त्यस्तै के नम्बर 13 मनिषाको बारेमा दिएको छ। मनिषा वान्ट टु टेस्ट द इटिङ ह्याबिट और हर डग. उसको आफ्नै कुकुरसँग टेस्ट गर्नु छ, कसरी खानामा टेस्ट गर्नु छ, कस्तो खान्छ भन्दाखेरि त्यसको एन्सर हामी यहाँ लेख्छौँ।
The issue with Manisha experiment design is that she is testing two independent variable simultaneously, amount of food and time of giving food, without controlling one variable while studying the other. This can lead to confounding variable and difficulty in attributing the observed effect to specific factors. यस्तै हेर्नु होला, धेरै लामो छ। त्यस्तै प्रुभ डेट गर्नुपर्ने छ। युनिट अफ इलेक्ट्रिक रेसिस्टेन्स OHM बराबर फेरि किलोग्राम मिटर फोर्स के भन्छ किलोग्राम मिटर पर्सेन्ट सुगर। ल यसको यहाँ हेर्न सक्नुहुन्छ, प्रुभ गरेको छ। तपाईँहरू बिस्तारै हेर्दै जानु होला यहाँसम्म। अन द राइट साइड यस्तो यस्तो हुन हेन्समा लेख्नु होला।